दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। यो वर्षको मनसुन सुरु भएसँगै वर्षातका कारण हुने विपदका घटनाहरू बढ्दो क्रममा छन्। राज्य कोषमा विपद व्यवस्थापनका नाममा अर्बौं रकम थन्किएर बसेको छ। यही विषयमा आएको मिसन न्यूज तयार गरेका छौं। देशभर 240 भन्दा बढी स्थानका बस्तीहरू विपदको उच्च जोखिममा छन्। मनसुन सुरु भएको 10 दिनमा मात्रै 18 जनाले ज्यान गुमाएका छन् भने 27 जना बेपत्ता भएका छन्। बाढी पहिरोका कारण 134 स्थानका 512 घर परिवार प्रभावित भइसकेका छन्। मनसुनको सुरुवातमै निस्किएको तथ्याङ्क हेर्दा यो वर्षको स्थिति अझै भयावह हुने देखिन्छ। 3 तहको सरकारमा विपद व्यवस्थापनको नाममा 5 वटा कोष छन्। यी कोषहरूमा अर्बौं रकम थन्किएर बसेको छ। यसै विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मनसुन सुरु भएको 10 दिनमा देशभर बाढी पहिरो र चट्याङका कारण 8 जिल्लाका 18 जनाले ज्यान गुमाइसकेका छन् भने 27 जना बेपत्ता भएका छन्। देशभर 240 भन्दा बढी स्थानका बस्तीहरू विपदको उच्च जोखिममा रहेका छन्। गत जेठ 31 गतेदेखि असार 9 गतेसम्मको तथ्याङ्क हेर्दा 134 स्थानमा बाढी पहिरो र चट्याङले क्षति पुर्याएको छ, जसबाट 512 परिवार प्रभावित बनेका छन्। मनसुन सुरु भएको 10 दिनको आँकडाले यो वर्ष मनसुनका कारण स्थिति अझै जटिल हुन सक्ने देखिन्छ। स्थानीय सरकार सहित संघ प्रदेश सरकार मार्फत विपद व्यवस्थापन गर्ने नाममा 5 वटा कोषहरू खडा गरिएको छ। यी कोषहरूमा विपदका नाममा गएको अरबौं रकम थन्किएर बसेको छ। स्थानीय तहबाहेक संघ प्रदेशका कार्यालयहरूमा विपद व्यवस्थापन कोषमा 6 अर्ब 3 करोड 12 लाख 95 हजार रुपैयाँ रहेको छ। प्रधानमन्त्री कार्यालय मार्फत रहेको प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 3 अर्ब 10 करोड 67 लाख 17 हजार 926 रुपैयाँ थन्किएर बसेको छ। यसैगरी गृह मन्त्रालय मार्फत रहेको विपद व्यवस्थापन कोषमा 1 अर्ब 81 करोड 89 लाख 90 हजार रुपैयाँ छ। देशभर रहेका 7 प्रदेश कार्यालय मार्फत रहेको 60वटै प्रदेश विपद व्यवस्थापन कोषमा 51 करोड 33 लाख रुपैयाँ रकम छ। यसैगरी 77वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने जिल्ला विपद व्यवस्थापन कोषमा 59 करोड 22 लाख 88 हजार रुपैयाँ रहेको छ। यो बाहेक प्रत्येक स्थानीय तहहरूमा पनि विपद व्यवस्थापन सम्बन्धित कोषहरू रहेका छन्। यी कोषहरूमा कति रकम छ भन्ने एकिन तथ्याङ्क छैन, तर देशभर रहेका 753 स्थानीय तहहरूमा न्यूनतम एक स्थानीय तहमा 40 लाख रुपैयाँ राख्ने हो भने पनि 3 अर्ब 1 करोड 20 लाख रकम हुन जान्छ। यसैगरी तिनै तहको सरकारको खातामा रहेको रकम जोड्ने हो भने 9 अर्ब 23 करोड 32 लाख 95 हजार रुपैयाँ अहिले विपद व्यवस्थापनको नाममा राज्यको पैसा थन्किएर बसेको छ। रोचक त यो छ कि प्रधानमन्त्री कार्यालय मार्फत रहेको 3 अर्ब भन्दा बढी रकम र गृह मन्त्रालय मार्फत रहेको विपद व्यवस्थापन कोषमा रहेको 1 अर्ब भन्दा बढी रकम विपद व्यवस्थापनका लागि भन्दा पनि राहत वितरणका लागि राखिएको रकम हो। किन यति रकम हुँदा पनि विपदको क्षेत्रमा काम हुन सकेको छैन भन्ने प्रश्नमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काले यो रकम राहतका लागि मात्र खर्च गरिने बताए। हाम्रा 3टा तहका सरकारहरू छन्। 3टा तहका सरकारहरूमा 4 ठाउँमा चाहिँ विपद व्यवस्थापन कोष चाहिँ रहेको छ। त्यसरी हेर्दाखेरि स्थानीय तहमा पनि प्रत्येक 753 स्थानीय तहमा विपद व्यवस्थापन कोष रहनुपर्ने व्यवस्था छ। त्यो सबैको सङ्कलन सायद सङ्घीय मामला मन्त्रालयले गर्छ, हामीले गरेका छैनौँ। त्यस पछाडि प्रदेश सरकारहरू 7 वटा छन्। 7 वटा प्रदेश सरकारमा चाहिँ 51 करोड 33 लाख रुपैयाँ हुन्छ। उहाँहरूसँग भएको रकम हामीलाई जानकारी दिनुभए अनुसार। र अब सङ्घीय सरकारको कोषमा चाहिँ प्रधानमन्त्री दैविक प्रकोप सहायता कोष रहेको छ। त्यसमा 3 अर्ब 10 करोड 67 लाख 17 हजार 926 रुपैयाँ छ अहिले। त्यस पछाडि त्यहीँबाट पनि आएको र अब गृह मन्त्रालय मार्फत आएको हाम्रो कोष छ। यहाँ चाहिँ विपद व्यवस्थापन कोष भनेर यो NDRRMमा रहेको छ। त्यसमा 1 अर्ब 81 करोड 79 लाख 90 हजार रुपैयाँ रहेको छ। र हामीले यो रकमलाई जिल्लाहरूलाई मुख्यतः 3टा वर्गमा बाँडेका छौँ। जनसङ्ख्याका हिसाबले प्रभावित जनसङ्ख्यालाई हामीले राहत उपलब्ध गराउनु पर्ने हुनाले र त्यो न्यूनतम रकममा नघट्ने गरी त्यहाँ सधैँ पैसा रहिरहोस्, आपत पर्यो भने त्यहीँबाट तत्काल खर्च गर्न पाइयोस् भन्ने हिसाबले पठाएको रकम 77 जिल्लामा 79 करोड 22 लाख 88 हजार रुपैयाँ छ। यसरी सबै गरेर स्थानीय तहहरूमा बाहेक 6 अर्ब 3 करोड 12 लाख 95 हजार रुपैयाँ चाहिँ यो 2टा तहका सरकारका 4 ठाउँमा रहेका छन्।
अहिले चाहिँ यति पैसा छ हैन? तर यो पैसा चाहिँ बसेको चाहिँ छ। तपाईँले भन्न खोजेको यदि त्यसको आशय चाहिँ यो पैसा उपयोगमा आएन बस्यो भनेको हो भने बसेको चाहिँ छ। वर्षभरि 1 अरब रुपियाँ बसिरह्यो, किनभने यो राहत नबाहेक अन्त खर्च नगर्ने भनेर पठाइएको पैसा अहिलेको हाम्रो कार्यविधि त्यही छ। त्यसैले त्यो पैसा वर्षभरि त्यो कुरेरै बस्यो, त्यो खातामा बसिराख्यो। राज्य कोषमा यति धेरै रकम थन्किएर बस्दा पनि पीडितहरूले सजिलैसँग न राज्य भएको महसुस गर्ने गरेका छन्, न त राज्य कोषको यो रकम खर्च गरेरै विपद न्यूनीकरणका लागि विभिन्न योजनाहरू सञ्चालन भएका छन्। खालि यो रकम राज्यको ढुकुटीमा थन्किएर मात्रै बसेको छ। प्रधानमन्त्री, गृहमन्त्री लगायतका सरकारी तर्फबाट हुने विपद अनुगमनका नाममा प्रयोग गरिने हेलिकप्टरमा पनि यो रकम खर्च हुने गरेको छ। हामीले सरकारी व्यक्तिहरू हेलिकप्टर मार्फत विपद अनुगमनमा जाँदा त्यो रकम कहाँबाट खर्च हुन्छ भनी गृह मन्त्रालयका प्रवक्तालाई सोधेका थियौँ। यसमा उनले यो रकम विपदका बेला सरकारी तर्फबाट अनुगमन गर्न जाने भएकाले विपद व्यवस्थापन कोष मार्फत नै हुने बताए। उद्धार गर्दाखेरि हामीले हेलिकप्टर चढाउने, हामीले हेलिकप्टरबाट उद्धार कार्य गर्दाखेरि त्यो त विपद व्यवस्थापन कोषबाट तिर्नु नै पर्यो। तर अनुगमनका नाममा विभिन्न समयमा देशकै मन्त्री अथवा चाहिँ अरू निकायका व्यक्तित्वहरू पनि त्यहाँ पुग्नुहुन्छ, त्यो हेलिकप्टरको खर्च चाहिँ कसरी तिर्ने हो? अब यस्तो हुन्छ, विपदको घटना घटिसकेपछि त्यहाँ आम नागरिकहरूलाई आशाको भनौँ न होप सर्कुलेसन गर्नका लागि पनि सरकारमा बसेका चाहिँ पदाधिकारीहरूले उहाँहरूसँग गएर हैन चाहिँ केही चाहिँ सेयरिङ गर्न जरुरी हुन्छ। विपदमा परेका व्यक्तिहरूको मनस्थिति एकदमै हताशपूर्ण मनस्थिति हुन्छ, उहाँहरूलाई सहयोगको अपेक्षा हुन्छ हैन। त्यो कुराहरू सुनिदिनका लागि र फर्दर प्लान गर्नका लागि हैन उहाँहरूलाई कस्तो खालको चाहिँ अब त्यहाँनेरि चाहिँ राहतको चाहिँ जरुरी परेको छ अथवा पुनर्स्थापनाको लागि के गर्नुपर्ने छ भन्ने कुराको प्रारम्भिक जानकारी लिनको लागि पनि पदाधिकारीहरूको त्यहाँनेरि चाहिँ स्थलगत भ्रमण हुन जरुरी हुन्छ। अब त्यस्तो बेलामा भएको खर्चलाई हामीले खोज उद्धार र राहतकै लागि भएकै खर्च मानेरै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यहाँ खुसीले अथवा चाहिँ त्यहाँ चाहिँ अब त्यो भनौँ न अब तपाईहरुले भने जस्तो त्यहाँ चाहिँ हेर्नको लागि डुल्नको लागि अथवा त्यो रहरले त्यस्तो बेलामा कोही पनि परिचालन हुँदैन र कसैलाई रहर पनि हुँदैन, त्यो फुर्सद पनि कसैलाई हुँदैन के त्यो हिसाबले जुन हामीले सोचिराखेका छौँ त्यस्तो फुर्सद कसैलाई पनि हुँदैन। त्यसो भएको हुँदाखेरि त्यतिखेर आम नागरिकहरू जो चाहिँ पीडामा हुनुहुन्छ उहाँहरूको पीडालाई मत्थर गर्नका लागि हैन उहाँहरूको चाहिँ अब मागलाई सम्बोधन गर्नका लागि अब यस्ता खालका स्थलगत अनुगमन पनि जरुरी हुन्छ। त्यतिखेर त्यसरी बुझ्नुपर्छ। 2077 साल साउनमा सिन्धुपाल्चोकको लिदीमा बाढी पहिरोको निरीक्षण तथा राहतका लागि हेलिकप्टर मार्फत पुगेको टोलीले 1 लाख रुपैयाँको राहत वितरण गर्दा 28 लाख रुपैयाँ बागमती प्रदेश सरकारबाट हेलिकप्टर प्रयोग बापत भुक्तानी भएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको थियो। सोबेला राहत वितरणका लागि तत्कालीन मुख्यमन्त्री दोरमणि पौडेल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपाल, सामाजिक विकास मन्त्री युवराज दुलाल, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, बागमती प्रदेशका अर्थ तथा विकास समितिका सभापति सुरेश नेपाल, तत्कालीन प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा पनि लिदीमा पुगेका थिए। पहिरोबाट प्रभावित परिवारलाई 1,11,000 मूल्यका दाल चामल स्वास्थ्य सामग्री वितरण गर्न पुगेको यो टोलीले 12 पटक नेपाली सेनाको हेलिकप्टर र एक निजी हेलिकप्टर 3 पटक गरेर क्रमशः 25,68,000 र 3 लाख गरी 28,68,000 रुपैयाँ खर्च गरेको महालेखाको प्रतिवेदनमा खुलाइएको थियो। यसैलाई उदाहरण मान्ने हो भने पनि राहत तथा उद्धार कार्यका लागि हेलिकप्टर पठाउने भने पनि उक्त हेलिकप्टरमा राहत तथा उद्धार गर्ने मानिस भन्दा पनि निरीक्षण गर्ने नेताहरू बढी हुने भएकाले राहत तथा उद्धारका नाममा हेलिकप्टर दुरुपयोग हुने गरेको धेरैको गुनासो छ। अहिले पनि राज्य कोषमा अरबौं रकम थन्किएर बसेको छ। यो रकम विपद जोखिममा रहेका स्थानहरूको सुरक्षाका लागि खर्च गर्नुपर्नेमा विपदपछि राहतका लागि चाहिने भन्दै साँचिएर राखिएको छ। दर्शकवृन्द, राज्य कोषमा थन्केर बसेको विपद व्यवस्थापनको रकम प्रयोगमा ल्याउन सक्नुपर्छ। अरबौं रकम राज्य कोषमा थन्केर बस्ने तर जनताले राज्य भएको सम्म महसुस गर्न नपाउने यो निकै विडम्बनायुक्त कुरा हो। यसै विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुस्। प्रधानमन्त्री कार्यालय मार्फत रहेको प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष मार्फत केही वर्ष यता 25 अर्ब भन्दा बढी रकम गृह मन्त्रालय मार्फत रहेको दैवी प्रकोप उद्धार कोषमा पठाइएको छ। यो कोषलाई चालु आर्थिक वर्षदेखि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा
व्यवस्थापन प्राधिकरण बनाएर सञ्चालनमा ल्याइएको छ। यसरी यो कोषमा आएको रकम जिल्लास्थित विपद व्यवस्थापन कोषमा जाने गर्छ, तर यसको अनुगमन गर्ने दरिलो निकाय भने बन्न सकेको छैन। हामीले जिल्लास्थित जिल्ला विपद व्यवस्थापन कोषको अनुगमन तथा यसको पारदर्शिताबारे कसले हेर्ने गरेको छ भन्ने प्रश्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्तालाई सोधेका थियौँ। उनले यो विषयमा कोष तथा लेखा नियन्त्रणको कार्यालयले यसको आन्तरिक लेखा परीक्षण गर्ने र महालेखा परीक्षकको कार्यालयले परीक्षण गर्ने बताउँदै यस कोषमा गएको रकम कुनै पनि हिसाबमा दुरुपयोग हुन नसक्ने दावी गरे। तर जिल्लामा पठाइने यी रकमबारे महालेखा परीक्षणको कार्यालयले विपदमा भएको खर्चको परीक्षण गरी त्रुटि औलाउँदै आएको छ भने सो रकमको पारदर्शितामाथि पनि प्रश्न उठ्ने गरेको छ। यो जिल्लास्थित तपाईँहरूले जति पनि रकम पठाउनुहुन्छ नि जिल्लाको विपद व्यवस्थापन समितिलाई, त्यसलाई अनुगमन गर्ने छुट्टै निकाय त्यस्तो केही छ कि छैन? त्यसको अनुगमन चाहिँ कसरी गरिन्छ? प्रत्येक जिल्लामा रहेको कोष तथा लेखा नियन्त्रण कार्यालय 3 महिनामा आन्तरिक लेखा परीक्षण आलेप गर्नुहुन्छ सरकारको तर्फबाट। एउटाले रकम जम्मा गर्छ, कमाउँछ, अर्थ मन्त्रालयले त्यसलाई उ गर्छ, अनि खर्च गर्ने जिम्मेवारी हामीलाई दिया हुन्छ, हामी त्यहाँ लगेर खर्च गर्छौँ। त्यसलाई चेक गर्ने चाहिँ अर्कै स्वतन्त्र निकायहरू छन् हाम्रो। यो चेक एन्ड ब्यालेन्सको प्रणाली आर्थिक मामलामा यो साह्रै संवेदनशील विषय हो अनि गरिएको छ। त्यो अनुरूप आलेप हुन्छ आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रण कार्यालयबाट। त्यसबाट बाँकी रहिसकेपछि हाम्रो चाहिँ संवैधानिक निकाय छ, अन्तिम लेखा परीक्षण चाहिँ महालेखाको परीक्षकबाट हुन्छ। प्रमुख अनुगमन नै यो नै हो र हामीले भुक्तानी गर्दाखेरि स्थानीय तहहरूबाट माग भएर आउँछ, यो विवरण छ, यो क्षति भएको छ, यति कुरा रकम राहत उपलब्ध गराउनु छ भनेर स्थानीय तहबाट सिफारिस भएर आउँछ, प्रहरीबाट मुचुल्काहरू भएर आउँछ, त्यहाँ दोस्रो तहमा चेक हुन्छ। त्यस पछाडि दिने बेला प्रमुख जिल्ला अधिकारीले यसलाई हेरेर जाँचेर अनि मात्रै दिनुहुन्छ र कतिपय अवस्थामा त्यहाँ विपद व्यवस्थापन समितिमा छलफल हुन्छ, यो केस चाहिँ छुट्नु भएन, यो केसलाई दिनु पर्यो भन्ने कुराहरू हुन्छ, निर्णय हुन्छ र उहाँहरूलाई दिनुहुन्छ। यदि दिएको पहिले नै दिनुभयो, तत्काल अवस्था परेको रहेछ भने पनि त्यो समितिमा लगेर त्यहाँ चाहिँ यसलाई अनुमोदन गराउनुपर्छ। त्यो हुँदाखेरि स्थानीय तहका सबै प्रमुखज्यूहरू त्यहाँ हुनुहुन्छ। अघि भने जस्तो सुरक्षा निकाय र त्यो बाहेक रेड क्रस अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्छ। त्यहाँ चाहिँ पत्रकार महासङ्घको प्रतिनिधि पनि हुनुहुन्छ त्यो जिल्ला विपद व्यवस्थापन समितिमा। यसरी यसको अनुगमन त भुक्तानी पछि हुन्छ र भुक्तानी पछि 3 महिना पनि हुन्छ, वार्षिक रूपमा पनि हुन्छ। यसरी यसको अनुगमनको प्रणाली चाहिँ सुदृढ छ भन्ने मेरो बुझाइ छ। हुन त प्राकृतिक विपत्ति आफैमा बाजा बजाएर आउँदैन, तर सङ्घ प्रदेश र स्थानीय तह गरी 5वटा कोष मार्फत विपद व्यवस्थापनको काम भइरहेको छ। राज्यले यी कोषहरू मार्फत वर्षेनी अरबौं रकम खर्च गर्ने गरेको छ, तैपनि विपदको क्षति भने न्यूनीकरण हुन सकेको छैन। किन भन्ने प्रश्न हामीले गृह मन्त्रालयलाई सोधेका छौँ। र त विपद भन्ने प्राकृतिक प्रकोप विकोप भन्ने कुराहरू चाहिँ यो आफैमा बाजा बजाएर आउने होइन, अकस्मात हुने दुर्घटना भन्छ यसलाई कुनै होइन, त्यही भएको दुर्घटना चाहिँ होइन। दुर्घटनालाई चाहिँ त्यो आफैमा अकस्मात हुने भएको भएर नै भनिएको। तर एउटा कुरा के भनेपछि हामीसँग स्थानीय तहमा सङ्घमा प्रदेशमा जति पनि कार्यालयहरू छन्, यति कार्यालयहरू हुँदा हुँदै पनि हाम्रो क्षति हेर्ने हो भने तुलनात्मक रूपमा धेरै छ। के समग्र रूपमा जुन हाम्रो मर्म अनुसार चाहिँ यी कार्यालयहरू स्थापना भएका हुन्, यसरी हाम्रो यो मर्म अनुसारले चाहिँ स्थानीय तह सङ्घ र प्रदेशमा जुन यी एउटा कोषहरू चाहिँ राखिएको त्यसको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको हो। अब यस्तो छ, जुन हाम्रो मुलुक अथवा हाम्रो देश जुन विपद जोखिमको हिसाबले उच्च जोखिममा रहेको देश हो, त्यसको आधारमा हाम्रा नीति, हाम्रा संरचना, हाम्रो जनशक्ति, हाम्रो व्यवहार सोच अत्यन्तै अपर्याप्त छ हैन। अहिले तपाईले यति धेरै कार्यालयहरू छन्, धेरै स्रोत साधन छ भन्ने हिसाबले प्रश्न गर्नुभयो। अहिले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा अत्यन्तै न्यून बजेट परिचालन भएको छ र त्यो न्यून बजेट अथवा एकदम न्यून स्रोतलाई हामीले अधिकतम परिचालन गरेर अगाडि बढिराखेको स्थिति हो। विपदको हिसाबले जुन जोखिमको चाहिँ आकलन हामीले गरिराखेका छौँ, त्यो आकलन अनुसार चाहिँ हामीले धेरै ठुलो धनराशि राज्यले खर्च गर्नुपर्ने अथवा त्यो हिसाबको तयारी हामीलाई आवश्यक पर्ने हुन्छ। त्यो खालको चाहिँ अब
आवश्यकता अनुसारको चाहिँ तयारी हामीसँग अब त्यो छैन। हामीसँग जति तयारी छ अथवा हाम्रो जति चाहिँ स्रोत साधन जनशक्ति छ त्यसको चाहिँ महत्तम उपयोग गरेर हामी अगाडि बढ्न खोजिराखेको मात्रै हो। नदी संरक्षण, बस्ती संरक्षण अनि त्यसपछि सदरमुकाम संरक्षण भन्ने विभिन्न आयोजनाहरू पनि अरू कार्यालयहरू मार्फत पनि सञ्चालन भएका छन् र धेरै मात्रामा हेर्ने हो पछाडि यो कामहरू चाहिँ भएका छन्। खोलाको छेउमा अथवा चाहिँ धेरै ठाउँमा काम भएका छन्। तर यी काम हुँदाखेरि पनि ती कामहरू चाहिँ गुणस्तर नभएर हो कि अथवा चाहिँ अरू नै कारणले गर्दाखेरि हो कि राज्यले गरेको लगानी अनुसारले चाहिँ राज्यले गरेको चाहिँ जुन खर्च अनुसार छ त्यो अनुसारले चाहिँ संरक्षण हुन चाहिँ सकेका छैन। हामीले चाहिँ त्यस्तो पाउँदैनौँ अथवा हामी गलत हौँ अथवा चाहिँ के हो सर? अब यस्तो हुन्छ, अब यो विपदको क्षेत्रमा धेरै निकायहरूको संलग्नता छ। तपाईले भनेका जुन पूर्वाधार निर्माणका कामहरू छन्, अब ती पूर्वाधार निर्माणसँग जोडिएका मन्त्रालय आयोजनाहरू कार्यालयहरू अब त्यसमा जवाबदेही हुने कुरा रहन्छ। खास गरी गृह मन्त्रालयले चाहिँ विपदको सन्दर्भमा विपद जोखिम न्यूनीकरणका लागि केही काम गर्छ र त्यस पछाडि रेस्पोन्सको काम गर्छ। रेस्पोन्स भनेको चाहिँ खोज उद्धार र राहत हो हैन। त्योभन्दा परतिर चाहिँ फेरि अन्य निकायले काम गरिराखेका छन्। तपाईले अहिले उठाएको प्रश्नहरू चाहिँ सबै अन्य निकायले गरेका चाहिँ भौतिक पूर्वाधार निर्माणका विषयहरूसँग जोडिएका छन्। अब ती चाहिँ अब सम्बन्धित निकायहरूले त्यसको गुणस्तरमा सुधार गर्ने तपाईको प्रश्न अनुसार अब ती कुराहरूमा ध्यान दिनुपर्ने पाटो आफ्नो ठाउँमा छँदैछ। विशेष गरी अब हामीले हेर्ने पाटोमा चाहिँ के हो भने अब यो खोज उद्धार र राहतको सन्दर्भमा अब हामीले अब हाम्रो स्रोत साधन उपलब्ध भएसम्म हामीले अधिकतम प्रयास गरिराखेका छौँ र विपदमा चाहिँ भनौँ न विपदको प्रकोपमा परेका व्यक्तिहरूलाई नागरिकहरूलाई त्यसबाट चाहिँ खोज्ने उद्धार गर्ने र केही अब कार्यविधिहरूले तोकेको चाहिँ परिधिभित्र रहेर राहतका प्याकेजहरू उपलब्ध गराउने कामसम्म हाम्रो संलग्नता हो। अब त्यस पछाडि गएर अब पुनर्लाभको कुरा, पुनर्स्थापनाको कुरा हैन, पुनर्निर्माणको कुरा र अब अन्य लाइभलीहुडका थुप्रै कुराहरू यसमा जोडिएर आउँछन्। अब ती सन्दर्भहरूमा चाहिँ हाम्रा अन्य चाहिँ सरकारवाला निकायहरू, सरकारवाला मन्त्रालयहरू ले त्यसमा काम गरिरहनु भएको छ। हाम्रो अपेक्षा, हाम्रो आशा के हो भने अब सबैले आफ्नो ढङ्गबाट राम्रो काम गर्नुभएको होला भन्ने नै छ र सुधार गरेर जानुपर्ने विषयहरूमा चाहिँ अब सबैले ध्यान दिनुपर्छ भन्ने हो। मनसुन सुरुवातीकै चरण भएकाले यस वर्ष पनि मनसुनका कारण हुन सक्ने प्राकृतिक विपत्तिका घटना बढ्दो छ। हरेक वर्ष नेपालमा मनसुनको कारण हुने क्षतिमा राहत वितरण गर्ने नाममा अर्बौं रकम खर्च हुन्छ, तर पनि भौतिक तथा मानवीय क्षति कम हुन सकेको छैन। नदी तटबन्ध, बस्ती संरक्षण, नाला व्यवस्थापन लगायतका क्षेत्रमा विभिन्न मन्त्रालय तथा कार्यालयहरूबाट छुटेका बजेट तथा कार्यक्रमको सही रूपमा कार्यान्वयन गर्न नसक्दा यस्तो समस्या निम्तिने गरेको हो। हामीले गृह मन्त्रालयलाई यो वर्षको मनसुनका कारण हुन सक्ने जोखिमलाई न्यूनीकरण गरिएको पूर्व तयारी कस्तो छ भन्ने प्रश्न गरेका थियौँ। यसमा पनि हरेक वर्ष चाहिँ राहत तथा उद्धारका लागि सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको बाहेक थप अरू जवाब आउन सकेन। यो वर्ष विपदको तयारी के छ? गृह मन्त्रालयले अब हामीमा आसन्न मनसुन जुन नेपालमा भित्रिसकेको छ, यो मनसुन जन्य विपदसँग जोडिएका विपदका घटनाहरूलाई न्यूनीकरण गर्ने र घटना घटिसकेपछि खोज उद्धार राहत लगायतका रेस्पोन्सका कामहरू र तत्पश्चातका पुनर्स्थापना र पुनर्लाभका कामहरूको सन्दर्भमा हामीले केन्द्रीय विपद व्यवस्थापन समितिको बैठकबाट कार्ययोजना स्वीकृत गरेर सम्बन्धित निकायहरूमा पठाइसकेको अवस्था छ र सम्बन्धित निकायहरू विशेष गरी जिल्ला स्थित जिल्ला विपद व्यवस्थापन समिति, जहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी लगायत सबै सुरक्षा निकायका प्रमुखहरूको त्यहाँ सदस्यता रहन्छ र विषयगत क्षेत्रहरू विशेष गरी शिक्षा, स्वास्थ्य, खानेपानी, युटिलिटी सर्भिसेससँग जोडिएका र जनप्रतिनिधिहरू र साथसाथै अन्य राजनीतिक दलका प्रमुखहरू समेत रहेको जुन संयन्त्र छ, त्यो संयन्त्रले पनि आफ्नो जिल्लाको मनसुनजन्य विपदसँग जोडिएका चाहिँ जोखिमहरूलाई चाहिँ पहिचान गर्ने र ती जोखिम क्षेत्रहरू
पहिचान भएका जोखिम क्षेत्रहरूमा हुन सक्ने विपदको सम्भावित जोखिमलाई विचार गरेर आवश्यक कार्ययोजना त्यहाँबाट पनि बनाएर पूर्व तयारीमा रहने, सतर्कता अपनाउने, अर्ली अर्निङ सिस्टमहरूको प्रयोग गर्ने गरी तयारी भएको छ र सबै सुरक्षा निकायहरू र यी विषयगत क्षेत्रका निकायहरूलाई चाहिँ एकदम तयारी अवस्थामा राखिएको छ। अब त्यसै गरी अहिले यो सङ्घीयता पश्चात स्थानीय सरकार, स्थानीय तहमा पनि स्थानीय विपद व्यवस्थापन समितिहरू क्रियाशील रहेको अवस्था छ। स्थानीय विपद व्यवस्थापन समितिमा पनि स्थानीय तहको प्रमुखकै संयोजकत्वमा त्यो समिति रहन्छ र त्यो समितिहरू पनि क्रियाशील छन् र त्यहाँ पनि स्थानीय विपद व्यवस्थापन कोष पनि स्थापना गरिएको छ सबै स्थानीय तहमा। प्रत्येक वर्षको स्थानीय सरकारको बजेटबाट त्यो कोषमा केही न केही रकमहरू राख्ने गरिएको छ र त्योबाट त्यो कोष र स्थानीय विपद व्यवस्थापन समितिले पनि आफ्नो स्थानीय तहभित्रका विपद जोखिम क्षेत्रहरू पहिचान गरेर ती क्षेत्रहरूमा हुनसक्ने विपदको आकलन र त्यसको विश्लेषण र विपद भइसकेपछि गर्नुपर्ने खोज उद्धार र राहतका कामहरू, पुनर्स्थापना र पुनर्लाभका कामहरूको सन्दर्भमा आफ्नो औकातले भ्याएसम्म स्थानीय तहले पनि आफ्नो तयारी गरेको छ र त्यही अनुसारै परिचालन भइराखेको स्थिति छ। तीन तहकै सरकारका यसमा के अर्को कुरा चाहिँ अब प्रदेश सरकारमा पनि प्रदेश स्तरीय विपद व्यवस्थापन समिति छ। त्यो विपद व्यवस्थापन समितिले पनि आफ्नो पूर्व तयारीको काम गरेको छ र स्थानीय तहसँग समन्वय गरेर प्रदेश सरकारले पनि विपदसँग साथसाथै विपद जोखिम न्यूनीकरण र विपद भइसके पश्चातको अवस्थामा चाहिँ रेस्पोन्स गर्नुपर्ने कुराहरूमा प्रदेश सरकार पनि अहिले तयारी अवस्थामा रहेको स्थिति छ। कुनै पनि घटना घटेपछि उद्धार गर्नुभन्दा पनि घटना घट्नै नदिनु सबभन्दा उपयुक्त कार्य हो। तर पनि नेपालमा हालसम्म कुनै पनि सरकारले घटना घट्न नदिनु त परको कुरा, घटना घटेपछि पीडितहरूलाई राज्य छ भन्नेसम्मको महसुस गराउन सकेको छैन। यसमा न त सरकारको नै ध्यान गएको छ, न त आम नागरिकहरूले नै खबरदारी गर्ने गरेका छन्। दर्शक वृन्द, राज्य कोषमा विपदमा राहत वितरण गर्न केही रकम बचाएर राख्नु नै पर्छ। यसरी रकम बचाउनै हुँदैन भन्ने हाम्रो भनाइ त होइन, तर राज्य कोषमा थन्केर रहेको अर्बौं रकम सही ठाउँमा सदुपयोग भने गर्न सक्नुपर्छ। सही ठाउँमा रकम सदुपयोग गर्न सके प्राकृतिक प्रकोपका कारण हुन सक्ने क्षतिमा कमी ल्याउन सकिने थियो। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010800806 मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, युट्युब च्यानल माउन्टेन टिभी HD मा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन HD को मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।